3, 2, 1, bungee jump, push, push. अब आज बन्जीको लागि पावर अप बबल टी गयो हेरिङ टु वास कुष्मा. अब बागलुङ रोडदेखि 1.5-2 घन्टा लाग्छ, के भन्छ, सानो गाडीमा. Now the time rolls, the cliff, finally. Bungee and live booster. Lovely countdown, 3, 2, 1, bungee jump, push, push. मजा आयो, डर पनि हुँदो रहेछ, फ्री फल हुँदा अनुहार कस्तो, त्यो सास गयो जस्तो भयो होला यार मेरो त.